नमस्कार। एकता शान्ति र संस्कारको सम्भागको कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। नेपालमा कोरोनाको कारण 30 जनाको ज्यान गयो। कुल संक्रमितको संख्या 14,046 पुग्यो। कांग्रेस सांसद छन्त्यालको निधनमा शोक प्रस्ताव पारित गर्दै संसदका दुवै सदन स्थगित। कांग्रेस केन्द्रीय समिति बैठक पनि रोकियो। चीनद्वारा हङकङको लागि सुरक्षा कानुन लागू। कानुनले हङकङको अस्तित्वलाई अप्ठ्यारोमा पार्ने जोखिम बढेको आलोचकहरूको दाबी। र नेपाल क्रिकेट संघको कार्यसमिति सदस्यमा लामा र गिरी नियुक्त। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। नेपालमा कोरोना भाइरस कोभिड-19बाट थप 1 जनाको मृत्यु भएको छ। अछामको बयलवाटा अस्पतालमा उपचारको क्रममा मृत्यु भएका एक पुरुषको कोरोना रिपोर्ट आज पोजिटिभ आएको हो। यो सँगै कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 30 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार अछामको बयलपाटा अस्पतालमा उपचाररत रामारोशन गाउँपालिका 5 का 45 वर्षीय पुरुषको असार 14 गते मृत्यु भएको हो। मृतक पुरुषको नमुना सङ्कलन गरी सेती प्रादेशिक अस्पतालमा भएको परीक्षणमा कोरोना पोजिटिभ देखिएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनु भएको छ। उनी असार 13 गते श्वास प्रश्वासमा समस्या देखिएपछि अस्पताल भर्ना भएका थिए। प्रवक्ता गौतमले उनी मधुमेहको बिरामी भएको पनि बताएका छन्। मृतक पुरुषसँगै कुरु अवस्थाका 2 जनाको कोरोना रिपोर्ट भने नेगेटिभ आएको छ। सरकारले बालबालिकामा संक्रमणको जोखिम देखिएकोले सचेत रहन आग्रह गर्दै आएको छ। 14,000 बढी संक्रमित मध्ये 2,061 जना 18 वर्ष मुनिका संक्रमित रहेको उहाँको भनाइ छ। सुदूरपश्चिममा अहिलेसम्म 175 जना संक्रमित 9 वर्ष मुनिका छन्। उनीहरू आफ्ना आमाबुबासँग भारतबाट फर्किएका बालबालिका हुन्। पीसीआर विधिबाट पछिल्लो 24 घण्टामा 4,886 जनाको कोरोना परीक्षण भएको छ। अहिलेसम्म पीसीआर विधिबाट 2,33,227 जनाको कोरोना परीक्षण भएको छ। यस्तै आरडीटी विधिबाट आजसम्म 3,06,20 जनाको परीक्षण भएको छ। अहिले देशभरिका क्वारेन्टाइनमा 48,362 जना रहेका छन्। यस्तै देशका विभिन्न अस्पतालमा आइसोलेसनमा 9,360 जना उपचाररत रहेका छन्। बुधबारसम्म 4,656 कोरोना संक्रमित निको भएर घर फर्किएका छन्। नेपालमा कोरोना संक्रमितको संख्या 14,000 नागेको छ। बुधबार 482 जना नयाँ संक्रमित थपिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 14,046 पुगेको हो। बुधबार 117 महिला र 365 पुरुषमा संक्रमण पोजिटिभ देखिएको छ। कुल संक्रमित मध्ये महिला 1,774 र पुरुष 12,272 जना रहेका छन्। कांग्रेस सांसद ज्ञानकुमारी छन्त्यालको निधनमा शोक प्रस्ताव पारित गर्दै प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। दिउँसो 1 बजेको लागि बोलाइएको संसद बैठक कांग्रेस सांसद छन्त्यालको निधनमा शोक प्रस्ताव पारित गर्दै स्थगित भएको हो। 2074 सालमा नेपाली कांग्रेसको तर्फबाट समानुपातिकबाट निर्वाचित छन्त्यालको आज निधन भएको थियो। मुटु सम्बन्धी पीडित छन्त्यालको गङ्गालाल राष्ट्रिय हृदयरोग केन्द्रमा उपचारको क्रममा बुधबार बिहान निधन भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक असार 22 गते 1 बजेसम्मको लागि स्थगित भएको सभामुख अग्निप्रसाद सापकोटाले बताउनु भएको छ। यस्तै राष्ट्रिय सभा बैठक पनि छन्त्यालको निधनमा शोक प्रस्ताव पारित गर्दै स्थगित भएको छ।
बुधबार 1 बजेको लागि बोलाइएको बैठकले शोक प्रस्ताव पारित गर्दै स्थगित गरेको हो। सांसद छन्त्यालको निधनमा शोक प्रस्ताव पारित गर्दै बिहीबार दिउँसो 1 बजे बस्ने गरी बैठक स्थगित भएको राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले बताउनु भएको छ। यसैबीच नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यसमिति बैठक आगामी आइतबारसम्मको लागि स्थगित भएको छ। पार्टीका सांसद ज्ञानकुमारी छन्त्यालको निधनमा शोक प्रस्ताव पारित गर्दै बैठक आइतबारको लागि बोलाइएको हो। बिहीबार काङ्ग्रेसले पार्टीको केन्द्रीय कार्यालय समेत बन्द गर्ने भएको छ। काङ्ग्रेसले भोलि पार्टीको झण्डा आधा झुकाउने र कुनै औपचारिक कार्यक्रम पनि नगर्ने भएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समिति बैठक स्थगित भएको छ। बैठकको 5औं दिन 5 जना सदस्यले आफ्नो धारणा राखेपछि बैठक स्थगित भएको हो। पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले आजको बैठकमा नेताहरूले हिजोकै एजेन्डामाथि आफ्नो धारणा राखेको बताउनु भएको छ। नेपाली काङ्ग्रेसका सांसद ज्ञानकुमारी छन्त्यालको निधनमा संसदबाट शोक प्रस्ताव पारित गर्ने कार्यक्रममा जानुपर्ने भएकोले बैठक भोलि बस्ने गरी स्थगित भएको उहाँको भनाइ छ। बुधबारको बैठकमा स्थायी समिति सदस्यहरू नन्दकुमार प्रसाई, लीलामणि पोखरेल, मातृका यादव, पेशल खतिवडा र योगेश भट्टराईले आफ्नो धारणा राख्नु भएको छ। यसअघि बुधबार बिहान प्रधानमन्त्री केपी शर्मा ओलीले आफू निकटका मन्त्री र स्थायी समिति सदस्यहरूसँग बालुवाटारमा छलफल गर्नुभएको थियो। मङ्गलबारको बैठकमा बोल्ने नेताहरूले प्रधानमन्त्री ओलीको राजीनामा माग गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीलाई ब्लेम गेम र प्रोक्सी बारको अवस्थालाई अन्त्य गर्न सुझाव दिएको पर्यटन मन्त्री योगेश भट्टराईले बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बिहान प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष ओलीले केही मन्त्री र पार्टीका स्थायी कमिटी सदस्यहरूलाई बोलाई स्थायी कमिटीमा देखिएको विवादका विषयमा छलफल गर्नुभएको थियो। छलफलमा सहभागी भएका नेताहरूले पार्टीमा ब्लेम गेम र प्रोक्सी बारको अवस्थालाई अन्त्य गर्न पहल कदमी लिन सुझाव दिएको मन्त्री भट्टराईले बताउनु भएको छ। उहाँले स्थायी कमिटीको बैठकलाई केही दिन रोकेर भए पनि सचिवालय बैठकमा छलफल गरी एउटा साझा धारणा बनाएर आउन समेत सुझाव दिएको बताउनु भएको छ। उहाँले विभिन्न कालखण्डमा मृत्युलाई जितेर आएका नेताहरूले समस्या हल गर्न सक्ने र विभाजनतिर जाने हो भने इतिहासले लखेट्ने भएकोले सहमति र एकतालाई सुदृढ बनाएर जान सुझाव दिएको मन्त्री भट्टराईले बताउनु भएको छ। मन्त्री भट्टराईले एकपल्ट आफ्नो इतिहास पढेर समाधान निकाल्नतर्फ ध्यान दिन समेत आग्रह गरिएको बताउनु भएको छ। उहाँले हिजोको बैठकमा नेताहरू प्रस्तुत भए अनुसार वरिष्ठ नेताहरूको बीचमा नै आरोप प्रत्यारोप भएको स्पष्ट भइसकेको बताउनु भएको छ। यसले पार्टीलाई संवेदनशील बनाएकोले देशभरका कार्यकर्ताहरू स्तब्ध भएको बताउनु भएको छ। एमसीसी भ्रष्टाचार र व्यथितिको विरोधमा बुधबार पनि विभिन्न समूहले प्रदर्शन गरेका छन्। काठमाडौँको माइती घरमा संयुक्त राष्ट्रिय नागरिक आन्दोलन तयारी समिति 2077 को आयोजनामा विभिन्न समूहले संयुक्त नागरिक खबरदारी सभाको आयोजना गरी विरोध प्रदर्शन गरेका छन्। प्रदर्शनमा एमसीसी भ्रष्टाचार, व्यथिति, बैको ब्याज र किस्ता, पीसीआर टेस्टमा व्यथिति बढेको भन्दै प्रदर्शनकारीहरू विभिन्न नारा लेखिएका पम्पलेट सहित सडकमा उत्रिएका थिए। उनीहरू सरकार हामीलाई गरी खान देऊ, लकडाउन अवधिको घर भाडा छुट गरी पाऊँ, नो एमसीसी चाहिँदैन, लागू गर्न पाइँदैन, पीसीआर परीक्षण गर्न पाउनु हाम्रो स्वास्थ्य सम्बन्धी अधिकार हो, सार्थक लोकतन्त्र बिना कुनै पनि राष्ट्र बन्दैन, सलुन खोल्न देऊ, नागरिक आयोग गठन गर लगायत लेखिएका ब्यानरहरू लिएर प्रदर्शनकारीहरू उभिएका थिए। उनीहरू एमसीसी खारेज गर्न, बैंकको ब्याज घटाउन, पीसीआर टेस्ट बढाउन, भ्रष्टाचारीलाई कारबाही गर्न माग गर्दै नाराबाजी समेत गरेका थिए। इनफ इज इनफका अभियन्ताहरूले प्रधानमन्त्री निवास अगाडि प्रदर्शन गरेका छन्। पाटनमा अनसनरत युवाहरूको समर्थनमा प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार अगाडि प्रदर्शन भएको हो। ललितपुरको पाटनमा 6 दिनदेखि युवाहरू अनसनमा बसेका छन्। 100% पीसीआर परीक्षण गर्नुपर्ने, सरकारले गरेका काम पारदर्शी हुनुपर्ने माग राख्दै युवाहरू आन्दोलित भएका हुन्।
बुधबार प्रदर्शनमा सहभागी युवाहरूले मन्त्रीज्यू के छ खबर, हामी पारदर्शिता जवाफदेहिता चाहन्छौँ, सरकार राहतले पैसाले भेट गर्ने, जनता भोकभोकै मर्ने नारा लेखिएका प्ले कार्ड बोकेका थिए। निषेधित क्षेत्रमा प्रदर्शन गरेको भन्दै प्रहरीले केहीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा हरिप्रसाद भट्ट, साधना राई, वृत्तान्त खनाल लगायत 12 जना रहेका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। नेपालमा कोरोनाका कारण 30 जनाको ज्यान गयो। कुल संक्रमितको संख्या 14,046 पुग्यो। कांग्रेस सांसद छन्त्यालको निधनमा शोक प्रस्ताव पारित गर्दै संसदका दुवै सदन स्थगित। कांग्रेस केन्द्रीय समिति बैठक पनि रोकियो। चीनद्वारा हङकङको लागि सुरक्षा कानुन लागू, कानुनले हङकङको अस्तित्वलाई अप्ठ्यारोमा पार्ने जोखिम बढेको आलोचकहरूको दाबी। र नेपाल क्रिकेट संघको कार्यसमिति सदस्यमा लामा र गिरी नियुक्त। कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। नयाँ शैक्षिक सुरु भइसक्दा पनि पुरानो शैक्षिक सत्रको समेत तलब नपाएको भन्दै संस्थागत विद्यालयका शिक्षकहरूले असन्तुष्टि जनाएका छन्। नयाँ शैक्षिक सत्र सुरु भए त आफूहरूले निरन्तर अनलाइन कक्षाबाट पढाइरहे पनि विद्यालयले हालसम्म तलब नदिएको भन्दै आक्रोशित भएका हुन्। आज संस्थागत विद्यालय शिक्षक युनियन ईस्ट चितवनले भरतपुरमा पत्रकार सम्मेलन गरी तलब नदिए सशक्त आन्दोलन गर्ने चेतावनी दिएका छन्। सोही अनुरूप ईस्ट केन्द्रीय समितिले यही असार 19 गते काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शनको तयारी समेत गरेको छ। पत्रकार सम्मेलनमा इस्टुका केन्द्रीय उपाध्यक्ष केशवराज पाठकले विद्यालय सञ्चालक समिति, प्याप्सन, जिल्ला शिक्षा कार्यान्वयन इकाइ लगायत सरकारवालालाई पटक पटक ध्यानाकर्षण गराउँदा समेत व्यवस्था गरेकोले आन्दोलन गर्नुको विकल्प नरहेको बताएका छन्। अब पनि शिक्षकहरूको माग सम्बोधन नगरिए देशभर सशक्त सङ्घर्ष गरिने उनीहरूको भनाइ छ। सरकारले अभिभावकसँग शुल्क नलिने निर्देशन दिए पनि कतिपय विद्यालयले अभिभावकलाई फोन गरेर नयाँ शैक्षिक सत्रको पनि भर्ना गर्न दबाब दिइरहेको उहाँको भनाइ छ। कि हाम्रो बाँकी तलब देऊ, चलाउन सक्दैनौँ भने विद्यालय बन्द गर चुनौती दिएका छन्। इस्टु चितवनका अध्यक्ष जनकराज घिमिरेले लामो समयसम्म तलब नपाउँदा शिक्षकको अवस्था दयनीय हुँदै गएको भन्दै तत्काल तलब पाउनुपर्ने माग राख्नु भएको छ। शिक्षकहरूले जेठदेखि सम्पूर्ण तलब भुक्तानी गरियोस्, विद्यालयका कामलाई निरन्तरता दिइयोस्, विगतका सहमति कार्यान्वयन गरियोस्, योगदानमा आधारित सामाजिक सुरक्षा कोषको व्यवस्था गरियोस् भन्दै विभिन्न मागहरू अगाडि सारिएको छ। तथ्याङ्क अनुसार देशभर 2.5 लाखभन्दा बढी निजी विद्यालयका शिक्षकहरू छन्। चितवनमा मात्रै 6,000 शिक्षक छन्। यहाँ 165 निजी विद्यालयहरू रहेका छन्। अब रिपोर्टको पालो। बुधबार चितवनमा एकै दिन 13 जनामा कोरोना संक्रमित भेटिए, जसमध्ये 6 जना नेपाली समुदायमै रही क्वारेन्टाइनमा नरहेका छन्। हालसम्म क्वारेन्टाइनमा रहेकाहरूमा संक्रमण भेटिएको बेला समुदायमा रहेका भरतपुर, खैरहनी र राप्ती गरी 5 जनामा कोरोना संक्रमण देखिएको हो। यसरी समुदायमै कोरोना संक्रमण भेटिँदा समेत चितवनको चहल पहलमा भने कुनै किसिमको कमी आउन सकेको छैन। एक रिपोर्ट सहकर्मी केदार शर्माबाट। दर्शकबिन, यतिखेर म गण्डकी प्रदेशमा छु, जहाँ चितवन प्रवेश गरिन्छ, बागमती प्रवेश गरिन्छ। बागमती प्रदेशमा चितवनमा समुदाय स्तरका 7 जना व्यक्तिमा कोरोना संक्रमण भइरहेका समाचार आइरहँदाखेरि चितवनको वस्तुस्थिति देखाउनको लागि म यहाँ छु। देख्न सक्नुहुनेछ नारायणगढ बजारको यो ओह्रालोमा तपाईँले निकै विडम्बण रूपमा सवारी साधन चलिरहेका छन् भने यी पसलहरू पनि खुलिरहेको अवस्था छ, जसले गर्दाखेरि समुदाय स्तरमा फैलिएको कोरोना रोक्न गाह्रो पर्ने हुन्छ। भरतपुर 11 भुजाड, त्यस्तै गरी भरतपुर वडा नम्बर 7 मा, त्यस्तै गरी झापाको जुन दमकबाट आएका 1 जना गरी 3 जना भरतपुर सरकारी अस्पतालमा क्वारेन्टिनभन्दा बाहिरका सङ्क्रमित भेटिसकेको अवस्था छ भने
नारायणी सामुदायिकमा एकजना खैरनीका र एकजना राप्ती नगरपालिका वडा नम्बर 1 किच्चेपाङ बालिका जो 12 वर्षकी बालिका रहेकी छिन् उनमा सङ्क्रमण देखिएको अवस्था छ। त्यस्तै गरी उता सेन्ट्रल अस्पतालमा पनि एकजनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको अवस्थाले समुदायभन्दा बाहिर गएको तर्फ पनि हामीले देख्न सक्छौँ। खास गरेर यो विषयमा भरतपुर सरकारी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर श्रीराम तिवारी के भन्नुहुन्छ त? कोभिड प्रयोगशालामा यो चितवन र यता नवलपरासीको गरेर 25वटा केसहरू पोजिटिभ देखियो। त्यसमा यो नवलपरासी गैंडाकोट नगरपालिकाको 10वटा पोजिटिभ देखिएको थियो भने यता चितवनका विभिन्न अस्पताल र क्वारेन्टाइनमा बसेकाहरूको टेस्ट गर्दाखेरिमा 15जनाको चाहिँ पोजिटिभ देखिएको छ। त्यसमा केही चाहिँ प्राइभेट अस्पतालमा उपचार गर्न आउनुभएका केसेसहरू हुनुहुन्छ भने केही 6जना चाहिँ यता भरतपुर अस्पतालमा आउनुभएको देखिन्छ। त्यसमध्ये एकजना झापाबाट उपचारको लागि आउनुभएको हामीले जुन आइसोलेसनमा सस्पेक्टेड भनेर भर्ना गरेर राखेको थियौँ उहाँको पनि पोजिटिभ देखियो भने एकजना गोर्खाबाट अपरेसनको लागि प्री अफ टेस्ट गर्दाखेरिमा पोजिटिभ देखेको छ भने केही केस चाहिँ हाम्रो यो भरतपुर महानगरपालिकामा का 7 नम्बर 11 नम्बर 22 नम्बर वडामा बस्ने तर उहाँहरू खास कुनै त्यस्तो धेरै संसर्ग नभएको इन्डिया पनि नजानुभएको त्यस्तो क्वारेन्टाइनमा नबसेको केसेसहरूमा पनि देखिएको छ। जस्तै हिजोको 25वटा केसमा 7वटा केस चाहिँ त्यस्तो क्वारेन्टाइन बाहिर बसेको केसहरूमा देखिएको छ। त्यसको चाहिँ हामीले अहिले उहाँहरूको अझै हिस्ट्री इतिहासले हामीले अझै कोट्याइराखेका छौँ। कहाँ कोसँग भेट्नुभयो कहाँ जानुभयो भनेर हामीले खोज तलास गरिराखेका छौँ। तर उहाँहरू अहिले धेरै शङ्कास्पद चाहिँ देखिनु भएको छैन तर हामीले अझै अनुसन्धान गर्दैछौँ र त्यस्तो भयो भने चाहिँ अब इन्डियाबाट नआएको केसेसहरूमा पनि देखियो कि समुदायमा फैलियो कि भन्ने हिसाबले शङ्का गरेर अहिले हामीले त्यो एउटा टिमै बनाएर त्यसपछि अध्ययन गरिरहेका छौँ भने यसरी समुदाय स्तरमा कोरोना सङ्क्रमण फैलिएको भनेर ट्रेसिङको काम गर्छौँ भनेर भरतपुर अस्पतालले भनिरहेको छ। समुदाय स्तरमा कोरोना फैलिएन भन्ने विषयमा अस्पतालले आधिकारिक रूपमा धारणा दिन सकिरहेको छैन। तर यी फैलिएका समुदाय स्तरबाट फैलिए या अस्पतालबाट फैलिए भन्ने विषयलाई हामीले मूलधारमा राख्नुभन्दा पनि कोरोनाको उच्च जोखिमलाई जुन कोरोनाको सन्तासलाई बढाइ नराख्नका निमित्त यो रिपोर्टिङ पारिरहँदाखेरि तपाईँ जहाँ हुनुहुन्छ जसरी सजग र सुरक्षित तरिकाले आफ्नो व्यवसाय गर्नुहोस्। हामीले पुल्चोकका एक व्यवसायलाई पनि सोध्यौँ तपाईँले व्यवसाय कसरी गर्नु भएको छ भनेर। डराइ गर्नु परेको छ, व्यापार खुल्नु परेको छ तर अब के छ भने अब हामी बाध्यताले जीव जोखिममा राखेर ज्यानलाई जोखिममा राखेर हामीले चाहिँ व्यापार व्यवसाय गर्नु परेको छ। यो अवस्थामा ग्राहकहरू आउँछन् त? ग्राहक सोचे जस्तो छैन। अब गाडी चलेको छैन, यातायात छैन, लोकल गाडी छैन, यो फाटोफुट्टो मात्र हिँडेका छन् जो त्यस्तो चाहिँ ऊ छैन। व्यापारको लागि चाहिँ भिडभाड त्यस्तो पहिला जस्तो छैन। जस्तो आत्मसन्तुष्टको लागि पसल खोल्नु भएको खोलिएको छ तर यो बाध्यतावश खोल्नु परेको छ। पक्कै पनि जिल्लामा हालसम्म 70भन्दा बढी सङ्क्रमित फेला परिरहेको अवस्था छ। आजको दिनसम्म आइपुग्दा 70जना सङ्क्रमित फेला परिसकेका छन्। यसले हेर्ने हो भने चितवनमा 2जनाको मृत्यु पनि भइसकेको अवस्था हो। त्यसैले जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ कोरोनाको जोखिम छ, सजग अनि सुरक्षित रहेर आफ्नो कामलाई निरन्तर अगाडि बढाउनुहोस्। कालिका एसडी टेलिभिजनका लागि पुल्चोकबाट केदार शर्माको। कालिका समाचारमा अब अर्थ समाचार। तीर्थपत्र बजारमा शेयर कारोबार मापक नेप्से परिसूचक 6% बढेपछि नेपाल स्टक एक्सचेन्जले आजको लागि कारोबार स्थगन गरेको छ। स्टकका अनुसार मङ्गलबारकै लयमा नेप्सेमा उच्च अङ्कको वृद्धिसँगै कारोबार स्थगन भएको आज दोस्रो दिन हो। कोरोनाको कारण झन्डै 100 दिनपछि खुलेको बजारमा सोमबार नेप्से दोहोरो अङ्कले घटेको थियो। मङ्गलबार र बुधबार भने नेप्सेमा सकारात्मक सर्किट लागेको छ। स्टकका अनुसार नेप्से 75.77 बिन्दुले बढेर 1366.52 मा पुगेको छ। यस्तै सेन्सेटिभ परिसूचक समेत 15.10 अर्थात् 5.55% वृद्धि भएको छ। कुल 135 कम्पनीको 11,01,002 किता सेयर र 40,73,52,247 मा कारोबार भयो। कारोबार भएका 12 उपसमूहमध्ये आज होटल उपसमूहको सेयर ओह्रालो लागेको छ।
होटल 5.15 अङ्कले घरदा ब्याङ्किङ 82.3, व्यापार 33.48, विकास बैङ्क 57.06, जलविद्युत 33.67, वित्त 4.75, निर्जीवन बिमा 322.41, उत्पादन 102.57, अन्य 20.94, माइक्रो फाइनान्स 101.23, जीवन बिमा 548.53 र सामूहिक लगानी कोष 0.01 अङ्कले बढेका छन्। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। चीनले हङकङको लागि एक विवादास्पद सुरक्षा कानुन लागू गरेको छ। चिनिया राष्ट्रपति सी जिनपिङले मङ्गलबार हस्ताक्षर गरेसँगै कानुन लागू भएको जनाइएको छ। नयाँ कानुनका कारण हङकङमा चीनको प्रभाव बन्नुको साथै स्वतन्त्रता सङ्कुचित हुने ठानिएको छ। मङ्गलबार पारित कानुनमा पृथकतावाद, राज्यद्रोह, आतंकवाद र विदेशी शक्तिसँगको साँठगाँठ जस्ता गतिविधिमा संलग्नलाई मृत्युदण्डको सजाय दिने उल्लेख गरिएको छ। गत महिना चीनले हङकङमा आफू विरोधी गतिविधि बढेको भन्दै त्यस्तो कानुन लागू गर्ने घोषणा गरेको थियो। गत वर्ष सुपुर्दुगी सम्बन्धी विधेयक ल्याइएपछि हङकङमा लोकतन्त्र पक्षधरहरूले महिनौसम्म विशाल प्रदर्शनहरू गरेका थिए। हङकङकी कार्यकारी प्रमुख क्यारी लामले कानुनको समर्थन गरेकी छन्। उनले हङकङको राष्ट्रिय सुरक्षामा रहेको छिद्र कानुनले टालिएको प्रतिक्रिया दिएको बीबीसीले जनाएको छ। हङकङ सरकारले मङ्गलबार रातिदेखि नै कानुन कार्यान्वयनमा आएको जनाएको छ। आलोचकहरूले भने नयाँ कानुनले हङकङको अस्तित्वलाई अप्ठ्यारोमा पार्ने जोखिम निकै बढेको दाबी पनि गरेका छन्। कालिका समाचारमा अब खेल समाचार। राष्ट्रिय खेलकुद परिषदले नेपाल क्रिकेट सङ्घ क्यान कार्यसमितिको 2 सदस्यमा छुब्बी लामा र धर्मराज गिरीलाई नियुक्त गरेको छ। क्यानको कार्यसमितिमा राखेपाका तर्फबाट प्रतिनिधित्व गर्ने 2 कोटामा उनीहरूलाई नियुक्ति गरिएको हो। असार 10 गतेको परिषदको निर्णयअनुसार नियुक्त भएका उनीहरू मङ्गलबार राखेपा सदस्य सचिव रमेश कुमार सिलवाले पत्र प्रदान गर्नुभएको छ। गिरी बाहिर रहेकोले उनको पत्र लामाले बुझ्नु भएको थियो। गत असोजमा भएको क्यान निर्वाचनले चतुरबहादुर चन्दको नेतृत्वमा नयाँ कार्यसमिति चयन गरेको थियो। त्यति बेला 17 जना सदस्य चुनिएको थियो। 2 सदस्य थपिँदा अब क्यान 19 सदस्यीय भएको छ। छुब्बी यसअघि क्यानमा सिओओ चिफ अपरेटिङ अफिसर थिइन्। उनी हाल पोखरा प्रिमियर लिगमा आबद्ध छन्। रूपन्देहीका गिरी भने यसअघि क्यान अन्तर्गत विभिन्न समितिमा रहेर काम गरिसकेका व्यक्ति रहेका छन्। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। नेपालमा कोरोनाको कारण 30 जनाको ज्यान गयो। कुल संक्रमितको संख्या 14,046 पुग्यो। काङ्ग्रेस सांसद छन्त्यालको निधनमा शोक प्रस्ताव पारित गर्दै संसदका दुवै सदन स्थगित। काङ्ग्रेस केन्द्रीय समिति बैठक पनि रोकियो। चीनद्वारा हङकङको लागि सुरक्षा कानुन लागू। कानुनले हङकङको अस्तित्वलाई अप्ठ्यारोमा पार्ने जोखिम बढेको आलोचकहरूको दाबी। र नेपाल क्रिकेट सङ्घको कार्यसमिति सदस्यमा लामा र गिरी नियुक्त। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।